कति जना भए ल 19 जना सरले 2-4 मिनेट ढिलो गरिदिएपछि यस्तै हुन्छ ठिकै छ केही भएको छैन हाम्रो कोर्स चाहिँ राम्रै पोजिसनमा छ कोर्स कहिलेसम्म भ्याउनु पर्ने तिमीहरूलाई नोटिस केही आएको छ मैले एकपल्ट यसो केही छैन सर ल ठिकै छ अब त आउँछ होला सायद त्यसो एकपल्ट हिजोको उ हेरौँ न्युमेरिकल तिमीहरूले बिर्सिन्छ कि भनेर हैन यो न्युमेरिकल साथीहरू यसो आउँदैछन् त्यही भएर एउटा फेरि एकपल्ट यसो रिभाइज जस्तो हैन न्युमेरिकलमा आइडी क्यू र भिडिएस क्यू अब कहिलेकाहीँ भिजिएस पनि सोध्न सक्छ यसमा आइडी क्यू नभनिकन आइडी मात्रै भिडिएस क्यू नभनिकन भिडिएस मात्रै र अनि यसमा भिजिएस पनि जोड्न सक्छ बोर्ड इक्जाममा यो पनि कुनै एउटा इक्जाममा सोधेको क्वेसन हो अब कुन इयरको मैले अब लेख्न बिर्सेँ केही फरक पर्दैन हिजो पनि पढेको थिएँ आज हेरिदिउँ किनभने त्यसपछि जेफेडको बायसिङ मैले सायद चाहिँ तिमीहरूलाई आफै पढ भनेर छोडिदिन्छु किन यस्तै किसिमको हो हामीले गर्न सकिन्छ एउटाको गरेपछि अरूको गर्न सकिन्छ गर्न नसक्ने तिमीहरूलाई मैले कहिल्यै पनि चाहिँ छोड्दिनँ कुनै टपिक त चान्स नै छैन डिसी इक्विभ्यालेन्ट सर्किटमा के हुन्छ भन्दा फेरि तिमीहरूलाई बिजेटीमा पनि त्यही हो कन्सेप्ट एसी सिग्नल सोर्सेस रिमुभ गर्नु पर्यो यसमा यो इनपुट भिआई र आउटपुट भी नट लेखेको यो एसी सिग्नल सोर्सेस यो रिमुभ हुने भयो त्यसपछि यो क्यापासिटर छ क्यापासिटर भनेको के हुन्छ डीसीलाई डीसीको केसमा के हुन्छ त यसले भन्दाखेरि यो एसीलाई खास पास गर्ने डीसीलाई ब्लक गर्ने हो यता हैन भनेपछि अब यो हाई क्यापासिटिभ रियाक्टेन्स यसको इन्फाइनाइट हुन्छ हो किन भन्दा x इक्वल टु 1/2 पाई एफसी हो f इक्वल टु 0 हुन्छ डीसीमा भनेपछि अब यसलाई हामीले ओपन सर्किटको रूपमा काम गरिन्छ सीआई र सी नट ओपन सर्किट हुन्छ भनेपछि बाँकी रहेको यो हो बिजेटीमा पनि त्यही कुरा मैले बताएको थिएँ लेखिदिएकै छ मोडेलिङमा हेर्ने हैन अब आरडीको भ्यालु 2 किलो ओम छ आरजी 10 मेगा ओम छ आइडी अन भनेको 6 मिली एम्पियर भिजिएस अन भनेको 8 भोल्ट अन हुनको लागि 8 भोल्टमा बल्ल राम्रोसँग चाहिँ कन्डक्टिभिटी स्टार्ट हुन्छ कन्डक्टिभिटी हुन्छ र तिम्रो चाहिँ च्यानल चाहिँ क्रिएट भनेको कति बेला हुन्छ भिटी इक्वल टु 3 भोल्ट भयो भने भिटी भनेको भिजिएसको भ्यालु हो त्यो 3 भोल्ट हुँदाखेरि च्यानल जस्ट क्रिएटेड हैन बट द कन्डक्टिभिटी इज स्टिल नेग्लिजिबल फर प्रोपर कन्डक्सन भिजिएस अन इक्वल टु 8 भोल्ट त्यो दिएको छ भिडिडीको भ्यालु छ 12 भोल्ट छ हैन अब हामीलाई यहाँ दियो अब यो पहिले गरिसकेको छ थ्योरीमा नि बताएको यो आइडी हुन्छ तबडाउन करेन्ट गेट करेन्ट जहिले पनि फेटमा 0 हुन्छ जे फेट होस् मसफेट होस् जुनसुकै टाइप होस् गेट करेन्ट 0 हुन्छ यो भिडिएस भयो यो ड्रेन र यो सोर्स टर्मिनल हो यो दुईटाको भोल्टेज भिडिएस हो यो भिजिएस हो यो बायसिङमा हाम्रो के छ त भन्दा फेरि यो गेट भोल्टेज भिजिएस इक्वल टु भिडिएस हुन्छ तर भोल्टेज डिभाइडर बायसिङमा हुँदैन त्यो याद गर्ने अब के को भ्यालु थियो आइडी अन बाई फर्मुला छ भिजिएस अन माइनस भिटीको स्क्वायर हैन यहाँ मैले स्क्वायर गर्न बिर्सेको थिएँ हो यहाँ मैले अहिले लेखिदिइहाल्छु पेनले पछि तिमीहरूले भिडियो हेर्दा फेरि पनि कहीँ केही मिस्टेक भएपछि अप्ठ्यारो हुन्छ भनेपछि 6/5 को स्क्वायर 6/25 भनेको 0.24 भयो र युनिट कति हुन्छ त्यसको भन्दा फेरि यो के को युनिट भनेको मिली एम्पियर पर भोल्ट स्क्वायर छ याद गर्नुपर्छ यो किन भन्दा यो थ्रु आउट न्युमेरिकलको केसमा यो याद गर्नु पर्यो है अब आइजी इक्वल टु 0 हुन्छ हैन अब हाम्रो भिजिएस इक्वल टु भिडिएस यो केसमा एप्लाइङ केभिएल एट द आउटपुट लुप भिडिडी इक्वल टु आइडिआरडी प्लस भिडिएस और भिडिएस इक्वल टु भिडिडी माइनस आइडिआरडी भिडिएस इक्वल टु भिडिडी माइनस अब आरडी भनेको कति छ आइडी चाहिँ आइडी नै भयो होला आरडी भनेको कति छ त 2 किलो ओम छ मैले यहाँ 2 किलो ओममा 2 × 10⁻³ गरिनँ किन भन्दाखेरि यो के कोमा आउने बेलामा पछि गएर मिल्छ
है। त्यही भएको भएर मिली र किलो चाहिँ क्यान्सल हुन्छ। मिली भनेको 10⁻³ किलो भनेको 10⁻+3 याद गर्ने। अब यो हाम्रो चाहिँ रिलेसनसिप आइडी इक्वल टु के भिजिएस माइनस भिटी स्क्वायर, यो प्याराबोलिक हैन। यो के हो त भन्दाखेरि यो कट अफ के अरे सरी स्याचुरेसन रिजनमा अपरेट गर्दाखेरि के को भ्यालु 0.24 छ मिली एम्पियर पर भोल्ट स्क्वायर हो। अनि यो चाहिँ के छ त भोल्ट स्क्वायर हुन्छ यसको, अनि भोल्ट स्क्वायर क्यान्सल हुन्छ, यो मिली एम्पियरमा रहन्छ। किन भन्दा के को युनिट मिली एम्पियर बाई भोल्ट स्क्वायर हो। यो चाहिँ आफैमा भोल्ट स्क्वायर हो, यो न्युमेरेटरको भोल्ट स्क्वायर अनि डिनोमिनेटरको भोल्ट स्क्वायर क्यान्सल हुन्छ, अनि यो मिली एम्पियर हुन्छ याद गर्ने। त्यही भएको भएर मैले अघि यहाँ चाहिँ 2 × 10⁻³ नगरेको सजिलोको लागि। यो बुझ्नुपर्छ कि सानो हेर्दा फेरि सानो पोइन्ट, तर हामीले वास्तै गरिँदैन। अनि त्यसपछि त्यो न्युमेरिकल हेर्ने बेलामा बुकमा कहाँ के गरेर के लिएर आएको छ, के गरेछ, कहाँ के हो भन्ने हुन्छ है। त्यो एकदम याद गर्ने। अब आइडीको भ्यालु यो आयो हैन हाम्रो 0.24 भिडिएस माइनस 3 भोल्ट। भिडिएस भनेको भिजिएस हो, त्यही भएर भिजिएसको ठाउँमा भिडिएस लेखेको यसमा यहाँ हेर्ने यी, किन यहाँ दिएको छ रिलेसनसिप। अब फ्रम इक्वेसन्स आई एन्ड आई वी गेट भिडिएस इक्वल टु 12 माइनस 2 इन्टु आइडी भनेको यो कर्ली ब्राकेटले लेखेको छ, यो खोल्यो हैन। अब यो खोल्दाखेरि हाम्रो चाहिँ यसरी आयो, सिम्प्लिफाई गर्दै गयो। यो सिम्प्लिफाई गर्दाखेरि यो आयो एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इक्वल टु 0। एक्स स्क्वायर प्लस बीएक्स प्लस सी को फर्ममा आयो भनेको क्वाड्रेटिक इक्वेसन भयो। त्यसमा हामीले क्यालकुलेटरबाट सहजै के युज गर्न सकिन्छ। ए को भ्यालु 0.48 भयो, बी को भ्यालु -1.88 भयो, सी को भ्यालु -7.68 भयो। क्यालकुलेटरबाट हामीले गर्न सकिन्छ। भिडिएस इक्वल टु 6.41 भोल्ट भयो र अर्को चाहिँ -2.49 भोल्ट हुन्छ। एन च्यानल इन्हान्समेन्ट टाइप मस्फेटमा कहिले पनि हाम्रो चाहिँ के हुन सक्दैन, भिडिएसको भ्यालु चाहिँ नेगेटिभ हुन सक्दैन। एन च्यानलको केसमा पी च्यानलमा मात्रै नेगेटिभ हुने, एन च्यानलमा सधैँ पोजिटिभ हुन्छ। भनेपछि यो हाम्रो हुनै सक्ने भएन, त्यसैले भिडिएस भनेको 6.41 भोल्ट भयो। रिजन जान्नुपर्छ सबै। अब 6.41 भोल्ट इक्वेसन सेकेन्डमा राख्ने, यहाँ चाहिँ तिम्रो के छ त भिडिएस माइनस 3 भोल्टको स्क्वायर थियो भने अब यो यसको युनिट चाहिँ मिली एम्पियर पर भोल्ट स्क्वायर, यसको चाहिँ भोल्ट स्क्वायर भयो। भोल्ट स्क्वायर क्यान्सल भएपछि मिली एम्पियर आयो, त्यसले अब जाने बेला 2.79 मिली एम्पियर आयो। देयरफोर भिडिएस क्यू भनेको भिडी भइहाल्यो 6.41 भोल्ट। अब आइडी भनेको आइडी भइहाल्यो 2.79 मिली एम्पियर। यसैमा के थपिदिन सक्छ त तिमीहरूलाई भन्दाखेरि भिजिएस पनि सोधिदिन सक्छ यहाँ हैन। भिजिएस सोध्यो भने भिजिएसको इक्वेसन भनेको भिजिएस इक्वल टु भिडिएस भनेर हामीले लेख्नु पर्यो यसमा। अब त्यस्तै यो भोल्टेज डिभाइडर बायसको पनि छ, हिजो पनि गरेको हो यो सबै कुरा। अब यसमा मैले चाहिँ त्यो लेखेको छैन, यो सबै थ्योरी गरेको छ, त्यो थ्योरीबाट निकालेको छ। त्यही हो के को युनिट चाहिँ हामीले हेर्नु पर्यो मिली एम्पियर पर भोल्ट स्क्वायर। यो त्यही अनुसारको अब हामीले चाहिँ लिएर गइन्छ। यो मिली एम्पियर पर भोल्ट स्क्वायर भयो। यहाँबाट आइडीको भ्यालु यदि यहीँबाट आउँछ भनेदेखि त्यो मिली एम्पियरमा जाने रहेछ हैन। आइडी भनेको त्यही भएर यो 5.96 मिली एम्पियर आयो, 28.37 मिली एम्पियर आयो। 5.96 मिली एम्पियर हामीले चाहिँ राख्यो भने क्यालकुलेसन गर्यो, त्यहाँ क्यालकुलेटर हान्यो भनेदेखि हैन पोजिटिभ भ्यालु भिजिएसको पोजिटिभ भ्यालु दिन्छ। यो 28.37 मिली एम्पियर राख्यो भने नेगेटिभको भ्यालु दिन्छ। भिजिएस कहिले पनि नेगेटिभ हुन सक्दैन एन च्यानल मस्फेटमा। पी च्यानल एन च्यानल इन्हान्समेन्ट टाइपमा, पी च्यानल इन्हान्समेन्ट टाइपमा नेगेटिभ हुन्छ। भनेपछि अब हाम्रो आइडीको भ्यालु यो लिनु पर्यो। अब इक्वेसनमा राखिदिने, मिली एम्पियर आयो 5.96 मिली एम्पियर। त्यही भएर यहाँ भोल्ट भी छ, यहाँ किलो ओम छ, यहाँ मिली एम्पियर छ। मिली एम्पियर मिली भनेको 10⁻³ किलो भनेको 10⁻+3 भनेपछि यो क्यान्सल भएपछि आखिरीमा 5.5 इन्टु 5.96 हुन्छ। 40 - 5 इन्टु 5.96 भनेको 10.2 भोल्ट आयो। यो भनेको भिडिएस क्यू भयो, आइडी क्यू भनेको 5.96 मिली एम्पियर भयो। अब यसमा भिजिएस पनि सोध्न सक्छ। भिजिएस सोध्यो भने आइडीको भ्यालु यहाँ राख्ने, निकालिदिने हैन, केही फरक पर्दैन। नभए कुनै एउटा इक्वेसनमा राख्ने, सजिलो हुन्छ हामीलाई। यहाँ राख्दै पनि भयो। आइडीको भ्यालु भिजिएस इक्वल टु 18 माइनस आइडी, आई भनेको मिली एम्पियर छ, आरएसनको 1 छ, 1 इन्टु 10⁻³ इन्टु यो गरिदिएपछि सजिलोसँग आइहाल्छ याद गर्ने। फेरि यहाँ चाहिँ आरएस इक्वल टु 1 के छ, 1 के भनेको 10⁻1 इन्टु 10⁻³ हो। आइडी भनेको कति आएको छ 5.96 भनेपछि
5.96 मिलिएम्पियर इन्टु 1 किलो ओम भने भयो हैन त्यो भनेको बल्ल भोल्टेज भयो अनि मिली र किलो गइसकेपछि 5.96 भोल्ट हुन्छ 18 माइनस 5.96 भोल्ट इक्वल टु भनेको VGS को भ्यालु भयो त एक्जाममा सोध्छ है अब म नयाँ टपिकमा आएँ सरी यो डिप्लेसन टाइप एनमस र तिम्रो चाहिँ जेफेट को एउटै हो आफ्नो फिगर मात्रै राख्ने हो सर्किट मात्रै सिम्बल के नत्र भने बाँकी रहेको सम्पूर्ण चीज एउटै हो अब जंक्शन फिल इफेक्ट ट्रान्जिस्टर छ इंट्रोडक्शन लाइक MOSFET जेफेट इज also a unipolar non-linear voltage control device that is the transistor where the current flow in the device is controlled due to the only one type of charge carriers either electrons or holes n channel JFET मा electrons ले हैन अब electrons मात्रै हुन्छ भने p channel JFET मा holes मात्रै हुन्छ त्यसैले depending upon the type of the channel JFET can be classified as n channel JFET p channel JFET र सबैले हेर्ने N-channel JFETs are used in designing special amplifiers with very high input impedance and low output impedance. Then BJT. BJT को भन्दा input impedance high हुन्छ, output impedance low हुन्छ. तर MOSFET को भन्दा फेरि कम हुन्छ. BJT को भन्दा बढी हो यो दुईटै प्यारा यो input impedance BJT को भन्दा बढी, MOSFET को भन्दा कम. Output impedance पनि के छ त भन्दा फेरि BJT को भन्दा कम, MOSFET को भन्दा बढी. सबैभन्दा लोएस्ट आउटपुट इम्पिडेन्स हुने भनेको MOSFET मा हाईएस्ट इनपुट इम्पिडेन्स हुने भनेको MOSFET मा कम्प्यारिजन पनि अब त जान्नु पर्छ तिमीले इन्टरनेटबाट हेर्ने मैले यहाँ अब गर्न भ्याउँदिन होला कम्प्यारिजन बिट्विन BJT एन्ड FET कम्प्यारिजन बिट्विन BJT एन्ड JFET BJT एन्ड MOSFET कम्प्यारिजन बिट्विन MOSFET एन्ड JFET कम्प्यारिजन बिट्विन डिप्लेसन मोड र इन्हान्समेन्ट मोड तिनीहरु सबै यहाँ थ्योरीमा सबै छ यसैलाई चाहिँ लेखेर राख्दिएको हुन्छ तिमीहरुले हेर्ने कतिकै हेर्दै रहेछ हैन अनि त्यसपछि केही बुझेन जानेन भने मलाई सोध्ने विषयमा हेर्ने दे आर अल्सो युज्ड इन डिजाइनिङ भेरी हाई फ्रिक्वेन्सी अप टु गिगाहर्ज सो भेरी हाई फ्रिक्वेन्सी एम्प्लिफायर्स एन्ड इन एनालग स्विचिङ सर्किट्स युज हुने अब n च्यानल JFET मा हेरौं हामीले पढ्ने n च्यानल JFET हो p च्यानल तिमीहरु आफैले हेर्ने हो सिलेबसमा हामीले सबै कुरा n च्यानल को मात्र गराउने हो p च्यानलमा यसको अपोजिट हुन्छ n च्यानल को लागि भयो यो च्यानल हो यो जुन रिजन छ यहाँ देखि यहाँ यो च्यानल हो यो n टाइप को हुन्छ त्यही भएर n च्यानल भयो यसको लागि हामीले n टाइप को एउटा बार लियो हैन सबस्ट्रेट पनि भन्छ त्यसमा दुईवटा हाईली p टाइप सेमिकन्डक्टर डोप गर्ने दुईटा p रिजन निस्किन्छ त्यसलाई के गर्ने हामीले यसले यो मेटल डिपोजिट गरेर त्यहाँबाट एउटै इन्टरनली कनेक्सन गर्दिने र सिंगल टर्मिनल आउँछ त्यसलाई गेट टर्मिनल भन्छ त्यसपछि हामीले के गरिन्छ जुन सबस्ट्रेट छ सबस्ट्रेटको एउटा साइडबाट टर्मिनल निकालिन्छ एउटा इनबाट टर्मिनल निकाल्यो त्यसलाई ड्रेन भन्यो अर्को इनबाट टर्मिनल निकाल्छ त्यसलाई सोर्स भन्छ न त्यही कुरा यहाँ लेखेको छ हेरौं मिलाएर एक्जाममा कसरी लेख्ने हिसाबले N channel JFET consists of a N-type substrate or N-type bar. So P-type semiconductor is heavily doped on the both sides of the substrate or bar. Both side भनेको यहाँ आइहाल्यो एउटा साइड भयो यो अर्को साइड भयो. The P-type regions forms two PN junctions or diodes. The space between the junction is known as channel. दुईवटा PN junction हुन्छ PN junction लाई डायोड पनि भन्छ यो गेट र यो एउटा PN जंक्सन भयो PN यो अर्को PN जंक्सन भयो हैन त्यसैले दुईवटा PN जंक्सन या दुईवटा डायोड छ र अब हाम्रो यो जुन रिजन छ दुईवटा चाहिँ P साइडको बीचमा भएको यो जुन रिजन छ यो यहाँ देखि लिएर यहाँ सम्मको यो रिजन अझ मार्करले देखाइदिउँ पेनले नै देखाइदिउँ केही फरक पर्दैन यो जुन रिजन छ यहाँ मैले यसरी ताने भनेदेखि यो जुन रिजन छ यसलाई च्यानल भन्छ च्यानल कुन टाइपको त्यही अनुसारको क्लासिफिकेसन हुन्छ यसमा n टाइपको छ त्यसैले n च्यानल भयो दिस इज द च्यानल हैन सेकेन्ड लाइनमा हेर्ने बोथ द p टाइप रिजन्स आर कनेक्टेड इन्टरनली कनेक्टेड इन्टरनल यहाँ देखायो इन्टरनली कनेक्सन भएको देखाएको यो दुईटै p टाइप रिजन and a terminal is formed called gate terminal
गेट टर्मिनल इज डिनोटेड बाई क्यापिटल जी। अब यो मस्फेटमा पढिसकेपछि मैले बोलिनँ धेरै। The metal contacts are formed on the both ends of the N-type semiconductor, and two terminals are formed where one terminal is called the drain and the other terminal is called source. भनेको के हो त, यहाँ हामीले मेटल कन्ट्याक्ट निकाल्यो हैन, सबस्ट्रेटबाटको दुवै इनबाट यी थर्ड टाइम बताइरहेछु यो चाहिँ यहाँबाट एउटा टर्मिनलमा हामीले ड्रेन भन्यो, अर्को टर्मिनललाई सोर्स भन्यो। हामीले यसरी गरिन्छ। अब हेर्ने, whenever a voltage VDS is applied across drain D and source S terminals, a current called drain current ID flows through the channel. अब यो त MOSFET देखि भनिरहेको छ। And the next is the circuit symbol. The circuit symbol of N channel JFET is shown. This is the circuit symbol. This terminal is drain, source. अब यो बार भयो, यहाँबाट गेट भयो, यसमा पनि गेट करेन्ट जेफेटमा पनि गेट करेन्ट आइजी इक्वल टु 0 हुन्छ। एन च्यानल छ भने एन च्यानलमा इनगोइङ हुन्छ, पी च्यानलमा आउटगोइङ हुन्छ, एरो हेड। तिमीहरूलाई हेर्दा हेर्दा मैले पी टाइप्सको पनि चाहिने सबै हिन्ट्सहरू दिइरहेको छु, एन च्यानल मात्रै नभइकन पी च्यानलको पनि, त्यसपछि सजिलो हुन्छ। अब जाउँ प्रिन्सिपल अफ अपरेसनमा। दिस इज द वर्किङ प्रिन्सिपल। फर्स्ट लाइन, द अपरेसन अफ द जेफेट डिपेन्ड्स अपन द भोल्टेज एप्लाइड बिट्विन द ड्रेन एन्ड सोर्स, अघि नै लेखिसकेको छ। एन्ड द ओभरअल अपरेसन or that is the drain current. The operation means the drain current is controlled, or the operation is controlled by the voltage applied at the gate terminal. Gate terminal VGS control the drain current ID. This is the also called the operation is controlled by the voltage VGS. That's why it is also an example of voltage controlled current source. अब यसमा पहिलाको चाहिँ सबैमा त्यही गरिएको छ। अरे कति युनिफर्मिटी छ फर स्मल भिडिएस, फर इन्क्रिज भिडिएस हैन। अब हाम्रो यो के छ त, फर्स्ट केसमा छ फर स्मल भिडिएस। हेर्दा फेरि जेफेट पढाएको जस्तो छ, तर सबै तिमीहरूलाई पहिलाको केसको मिल्छ मस्फेटको सँग याद गर्ने। हेर्दा राम्रोसँग वास्ता गरेन भने सबैतिर उस्तो उस्तो छ, के हो भनिन्छ, तर अलिकति सिन्सियर भयो भने कति मजाको छ, एकदमै युनिफर्मिटी छ र तिम्रो एल्गोरिदमिकली छ लेखेको जति सबै। अब हेर्ने फर्स्ट लाइनमा फर स्मल भिडिएस when VGS इक्वल टु 0, स्मल भिडिएस छ यदि र यसमा पनि हामीले पहिला VGS 0 गर्यो, किन भनेर हैन। VGS इक्वल टु 0 भएर हामीले VDS मात्र अप्लाई गर्यो भने पनि यहाँ हेर्ने यो फिगरमा सर्किटमा हाम्रो करेन्ट फ्लो हुन्छ। अब VGS 0 गर्यो, VDS लाई हामीले स्मल भ्यालुमा राख्यो, 0.1, 0.2, 0.3, 0.4 भोल्ट हुँदै गर्दै लिएर गयो भने के हुन्छ भनेर खोजेको। त्यो बेलामा देयर विल बी अ युनिफर्म डिप्लेसन लेयर बिट्विन द च्यानल एन्ड गेट एज सन बाई द ड्यास्ड लाइन्स इन फिगर ए। This is the figure A and this is the dashed line, and this represents the uniform depletion layer between the channel and gate. किन यो दुईटैलाई यहाँ हामीले इन्टरनेट कनेक्सन गरेर गेट भनेको चाहिँ गेट हो, यो पनि पर्यो गेटको पोर्सन, यो पनि पर्यो हैन। दुवै साइडतिर युनिफर्म डिप्लेसन लेयर बिल्डअप हुने भयो, त्यही भनेको। अब त्यसपछि यो VGS को केसमा अब हामीले के गर्यो त, when VGS इज लेस देन 0 जहिले पनि नेगेटिभ VGS दिने हो है। अब हाम्रो किन भन्दा, किन नेगेटिभ दिनु पर्यो भन्दा, दुईवटै डायोड फेट भनेपछि मस्फेट होस् जेफेट होस्, दुईवटै डायोड के हुनुपर्छ त, हाम्रो रिभर्स बायसमा हुनुपर्छ। त्यसैले यो ड्रेनमा हेर्ने हामीले सोर्स चाहिँ त कमन गरिन्छ, 0 भोल्ट हुन्छ, त्यसमा हामीले त्यति हेरिँदैन। मस्फेटमा पनि मैले बताएको थिएँ याद गरिकनै, पोजिटिभ VDS को पोजिटिभ टर्मिनल एन टाइपमा छ, एन बारमा छ ड्रेनको थ्रु, एनमा पी पोजिटिभ टर्मिनल एन टाइपमा, नेगेटिभ टर्मिनल पी टाइपमा। त्यो भनेको के हो, हामीले चाहिँ फरवर्ड बायस रिभर्स बायसको कन्डिसन गर्ने बेलामा रिभर्स बायसको कन्डिसन हो। भनेपछि यो दुईवटै यो एन च्यानल हो, यो पिएन डायोड होस् या यो पिएन डायोड होस्, के हुने रहेछ त,
always reverse bias हुने रहेछ. That's why IG is also 0. Reverse bias मा very high current, very high resistance, ideally infinite हुन्छ, त्यसैले current 0 हुन्छ. त्यसैले गेट current 0 भयो. भनेपछि गेट भोल्टेज र त्यसले इस्टाब्लिस गर्ने के छ त इलेक्ट्रिक फिल्डको थ्रु हामीले के गर्ने हो त ड्रेन करेन्टलाई कन्ट्रोल गर्ने हो. त्यसैले भोल्टेज कन्ट्रोल्ड करेन्ट सोर्स फेटलाई भनिन्छ मोस्फेट जेफेट दुवैमा. र यही हो मोस्फेटको पनि लजिक मैले बताएको थिएँ. ल हेर तिमीहरूलाई जेफेट पढाएको छु मोस्फेटको कुरामा पनि लगेर जोडिरहेछु एउटै. भनेपछि त्यसको चाहिँ फन्डामेन्टल कन्सेप्ट चाहिँ सेम हो. फेटको एफइटी फेट भनेपछि मोस्फेट जेफेट दुवै पढ्यो. फेटको कन्सेप्ट भनेपछि मोस्फेटको कन्सेप्ट पनि पढ्यो, जेफेटको कन्सेप्ट पनि पढ्यो. याद गर्ने हैन. ड्यास लाइन यहाँ आयो. When VGS is less than 0, the depletion layer widens and the channel gets narrower. किन भन्दा फेरि रिभर्स बायस छ. रिभर्स बायस बढाउँदै लग्यो भनेदेखि हाम्रो के हुने हो त भन्दा फेरि त डिप्लेसन लेयर बढ्ने हो. त्यो त हामीले बेसिक प्रिन्सिपल पिएन जङ्सनमै हामीले सेमिकन्डक्टरमै पढेको. पिएन जङ्सनमै हैन, बिजेटीको पिएन जङ्सनको. किनभने यसमा दुईवटा पिएन जङ्सन हुन्छ. पिएन जङ्सनको कन्सेप्ट त एउटै हो, बिजेटीमा होस् जेफेटमा होस् मसफेटमा होस् एउटै हो. त्यसैले अब यो डिप्लेसन लेयर यहाँबाट बढ्दै आउने भनेको के हो, त्यो च्यानलको वाइड चाहिँ घट्दै जाने हो. त्यही भएको पर च्यानल गेट्स न्यारोवर लेखेको. कसैले बुझेको छैन भने बिचमा इन्टरप्ट गर्ने भनेको छु है मैले. नबोल्नुको मतलब बुझ्यो भनेर सोध्छु मैले, मेरो आफ्नो थिङ्किङ त्यो हुन्छ. त्यसपछि हेर्ने एज अ रिजल्ट ड्रेन करेन्ट आइडी डिक्रिजेस. किन भन्दा डिप्लेसन लेयर जति बढ्छ यो च्यानल न्यारो हुन्छ. च्यानल न्यारो हुनु भनेको ड्रेन करेन्ट डिक्रिज हुने हो. सिन्स VDS इज स्मल द वाइड्थ अफ द डिप्लेसन लेयर विल बी युनिफर्म थ्रु आउट द च्यानल. यो के छ त स्मल VDS को केसमा अब हामीले के छ त VGSलाई नेगेटिभ भ्यालुजमा राख्यो भने पनि च्यानलको वाइड चाहिँ बढ्छ र त्यो के हुन्छ त युनिफर्म नै हुन्छ. भनेको यसको रेजिस्टेन्स पनि हाम्रो युनिफर्म हुने भयो. र त्यसैले गर्दाखेरि हामीले यहाँ चाहिँ लेख्न पाइयो यो आइडी र VDS कर्भ भयो फर स्मल VDS. VGS इक्वल टु 0 मा आइडी हाई हुन्छ. त्यसपछि नेगेटिभ भ्यालु राखे पनि आइडी चाहिँ घट्दै जाने भयो, घट्दै जाने भयो, घट्दै जाने भयो. र एउटा सर्टेन पोइन्टमा आइसकेपछि के हुन्छ त टोटल्ली हाम्रो चाहिँ यो 0 मा जान्छ ड्रेन करेन्ट. त्यो भनेको के छ त पिन्च अफ भएको भनिन्छ. त्यसैले VGS इक्वल टु माइनस VP. VP स्ट्यान्ड्स फर पिन्च अफ. सपोज अब यो -4 भोल्ट छ भने -8 भोल्टमा पिन्च अफ भयो. फर इक्जाम्पल एउटा मैले बुझाउनको लागि बोलेको -8 भोल्ट नै हुन्छ भनेर त्यो प्र्याक्टिकलको केसमा होइन, हामीले टिचिङ लर्निङमा बुझ्ने हो. किन भन्दा 0 बाट -1 घट्दै आइरहेको छ नि, -2 -3 -4 घट्दै आइरहेको छ. या हाम्रो के छ त नेगेटिभ हाम्रो चाहिँ VGS नेगेटिभ छ भने नेगेटिभमा के छ त म्याग्निट्युड बढिरहेको छ तर नेगेटिभमा हैन. अब कसरी बुझ्छौ त्यसरी गर्ने हो. यो किन भयो त भनेर भन्दा फेरि हाम्रो के हुन्छ पिएन जङ्सन हो, रिभर्स बायस. रिभर्स बायस पिएन जङ्सनमा हामीले चाहिँ रिभर्स बायस भोल्टेज बढायो भनेदेखि के हुन्छ त भन्दा फेरि डिप्लेसन लेयर बढ्छ. त्यो भनेको कन्डक्टिभिटी घट्नु हो. सबैको कसरी बुझ्ने पिएन जङ्सन तिमीलाई यो सेमिकन्डक्टर देखिको अहिलेसम्मको रिभाइज गरिरहेछु है. अब हेर्ने यो लाइन स्मल VDS मा जहाँ पनि यही लेखेको छ मैले. डिप्लेसन एन च्यानल डिप्लेसन टाइप मोस्फेटमा एन च्यानल इन्हान्समेन्ट टाइप मोस्फेटमा पनि यही छ. एज द नेगेटिभ गेट भोल्टेज VGS इज इन्क्रिज फर्दर द च्यानल गेट्स मोर न्यारोयर व्हिच फर्दर डिक्रिजेस ID. द डिक्रिज इन ID इज इक्विभ्यालेन्ट टु इन्क्रिज इन ड्रेन टु सोर्स रेजिस्टेन्स. किन भन्दा करेन्ट घट्नु भनेपछि करेन्टलाई अपोज गर्ने प्रपर्टी बढ्यो. करेन्टलाई अपोज गर्ने प्रपर्टी के हो रेजिस्टेन्स हो. त्यो रेजिस्टेन्स हाम्रो ड्रेन टु सोर्स रेजिस्टेन्स हो. यो रिभर्स बायसको केसमा हुन्छ त्यसैले रिभर्स रेजिस्टेन्स हुन्छ पिएन जङ्सनमा जाने हो भने. RR रिभर रेजिस्टेन्स भनेको त नि त्यही हो. अ सेट अफ कर्भ्स हियर स्ट्रेट लाइन्स योभन्दा अगाडिको फिगरमा showing the relationship between ID and VDS for different values of VGS, and this is shown in figure B. This is the figure B, VDS ID, because the current depends on this is the dependent axis, this is independent axis. This is the independent variable, this is dependent variable. That's why this variable always depends on this variable.
and this is the drain current, always depend on this, as well as VGS. So if we made VDS equal to 1 volt and if we change the VGS, ID will also change. This line, when the negative bias voltage VGS reaches a value at which the depletion layer completely covers the channel and the drain current ID ceases to exist, the gate voltage VGS at which the drain current will equal to 0 is called pinched off voltage and is denoted by Vp. So VGS equal to minus Vp. When ID, and in this case when pinch off has been occurred, the drain current ID equal to 0 and VDS equal to small. अब तिम्रो म यो फिगरमा म देखाइदिन्छु कस्तो हुन्छ भनेर भन्दाखेरि, अब यहाँ तिम्रो टेपर्ड सेप आएको छ, तर के हुन्छ त एक्ज्याक्टमा हाम्रो यसरी आउँछ, यसरी नै आउँछ, पुरै टोटली हाम्रो गेट चाहिँ टोटली क्लोज हुन्छ स्मल VDSको केसमा। यो बनाएको तिम्रो चाहिँ इन्क्रिज VDSको केसको फिगर हो यो हुन्छ र ड्रेन करेन्ट 0 हुन्छ भन्न खोजेको यो लाइनले त्यो मैले राइट लगाएँ, हामीले बुझ्नु पर्यो। अब यसलाई मैले फेरि डिस्कार्ड गरेँ हैन, त्यो बुझाउनको लागि थियो फिगर। सबै फिगर हामीले एकैपटक गर्नुपर्छ, गर्न सकिन्छ भन्ने त्यस्तो केही पनि छैन। अब हेर्ने, when VDS is increased, when VDS is increased भनेको ड्रेन टु सोर्स भोल्टेज इन्क्रिज, हामीले ग्रेटर देन 1 भोल्ट बेसिकल्ली मैले 1 भोल्टको राखेको थिएँ मस्फेटमा, यसमा पनि त्यही गरेर यो आयो। फिगर मस्फेटबाटै मैले लिएको छु। यो कुनबाट लिएको छु त भन्दाखेरि यो डिप्लेसन टाइप मस्फेटबाट लिएको। फरक यति हो, डिप्लेसन टाइप एनमसमा यो एउटा भ्यालुलाई मैले चाहिँ अब VGS इक्वल टु 0 गरेर यसलाई +1 भोल्ट +2 भोल्ट गरेँ, यता -1 भोल्ट -2 भोल्ट गरेर कट अफ बनाएँ भने यसमा हो यो चाहिँ चेन्ज हुने भयो VGS को कन्डिसन, नत्र भने अरू सबै सेम छ। यो VDS इज लेस देन VGS माइनस VP, ट्राइडर ओमिक रिजन भयो। VDS इज ग्रेटर देन इक्वल टु VGS माइनस VP, यो सेचुरेसन और एक्टिभ रिजन और पिन्च अफ रिजन भयो। यो डटेड लाइन छ जुन यो पोइन्ट भनेको IDSS भयो। VGS इक्वल टु 0 हुँदाखेरिको हाम्रो चाहिँ ड्रेन करेन्टलाई ड्रेन टु सोर्स सेचुरेसन करेन्ट भन्छ। -1 भोल्ट बनायो भने अब यो पोइन्टमा आयो यहाँ IDSS, -2 भोल्ट बनायो भने अझ मिनिमम हुने भयो, घटमा यहाँ आयो मैले अहिले लेजर राखेको छु पोइन्ट IDSS भयो। किन त्यसपछि चाहिँ VDS जति बढाए पनि ID बढेको छैन, VDS यत्रो बढाएको छ, ID कन्स्ट्यान्ट हुन्छ। यो त्यसपछि अझ यहाँ आयो घट्दै यहाँ आयो हैन, कम्प्लिटली हामीले त्यसरी बुझ्ने हो। यही कुरा मैले डिप्लेसन टाइप मस्फेटमा पनि बताएको थिएँ। डिप्लेसन टाइप एनमसमा हेर्ने, अब इन्क्रिजमा हामीले एरो हेडले रिप्रेजेन्ट गर्यो। यो टेपर्ड सेप भयो यो हैन, किन भन्दा इन्क्रिज VDS को केसले गर्दा फेरि अब यो सोर्स भयो, सोर्स चाहिँ हाम्रो चाहिँ कमन हुन्छ भने अब हामीले VDS बढायो भने म्याक्सिमम पोटेन्सियल यहाँ ड्रप हुन्छ, त्यसो यहाँ 0 पोटेन्सियल हुन्छ यता, भनेपछि के हुन्छ डिप्लेसन लेयर पनि यता म्याक्सिमम वाइडन्स हुन्छ र वेज सेपमा आयो, हाम्रो चाहिँ बन्चरो जस्तो। त्यही भएको भयो या टेपर्ड सेप भयो या वेज सेप, WEDGE वेज सेप पनि भन्छ यसलाई, कतिपय बुकमा टेपर्ड पनि लेख्छ वेज पनि लेख्छ, याद गर्ने। इन्क्रिज VDS को केसमा हो यो। अब यसैलाई हेरौँ हैन, यो ट्राइड रिजन अहिलेको जस्तो ओमिक रिजन भयो। अब एउटा लेभलमा पुगिसकेपछि इन्क्रिज VDS लगिसकेपछि यो पोइन्टमा यो अहिले लेजर छ, त्यसपछि के छ त भन्दाखेरि हाम्रो सेचुरेट हुन्छ भनेको यो पोइन्ट भनेको यो जुन पोइन्ट राखेको छु यो डटेड लाइनको यो पोइन्ट, यो IDSS। त्यसपछि जति भ्यालु हामीले VDS बढाए पनि ID बढ्दैन, त्यही भएकोबाट ड्रेन टु सोर्स सेचुरेसन करेन्ट भएर यो जुन पोइन्ट छ यो बाउन्ड्री हो, ट्रायड रिजन र यो सेचुरेसन छुट्याउने। र यस के छ त दुवैले चाहिँ भन्न पाइन्छ भने यति बेला इक्वल टु गराउनु पर्यो, VDS इक्वल टु VGS माइनस VP पोइन्ट हो यो। त्यसपछि यहाँ आयो VGS इक्वल टु -1 भोल्ट हुँदाखेरिको कन्डिसनमा यो पोइन्ट भनेको VDS इक्वल टु VGS माइनस VP हो। त्यस्तै VGS इक्वल टु -2 भोल्ट हुँदाखेरिको यो पोइन्ट जुन अहिले लेजर गएको छ त्यो पोइन्ट, त्यो भनेको के हो त
VDS इक्वल टु VGS माइनस VP हो। हामीले त्यसरी हेर्नु पर्यो। अब तिम्रो यहाँ के छ त, यहाँ यो VDS इक्वल टु VP गरेको छ हो यो पोइन्ट। किन भनेर भन्दाखेरि यहाँ VGS चाहिँ 0 छ नि, खास VDS इक्वल टु VGS माइनस VP हुने हो। VGS 0 छ भने त VDS इक्वल टु माइनस VP हो। मोडुलस मात्र लियो भने VDS इक्वल टु VP गरेको, मोडुलस लिएको त्यही भएको पऱ्यो यहाँ। अब यो फिगरहरू बुझाइसकिसकेपछि अब यो कुरालाई म अझ राम्रोसँग यहाँ गरिदिन्छु हैन। यहाँ हेर्ने सबैले, when VDS is increased and VGS equal to 0 volt, the depletion region at the drain end, depletion region means depletion layer also we can write, at the drain end will be wider and the channel becomes narrower, and the channel is said to have tapered shape. मैले बताइहालेँ wedge shape या tapered shape। यसलाई WEDGE wedge बन्चरो जस्तो सेप हुन्छ, त्यसैले wedge shape पनि भन्छ। किन भनेर भन्दाखेरि अब हाम्रो म्याक्सिमम भोल्टेज ड्रेन इनमा चाहिँ ड्रप हुन्छ, म्याक्सिमम पोटेन्सियल हुन्छ ड्रेन इनमा। सोर्स हाम्रो चाहिँ जहिले पनि कनेक्टेड टु ग्राउन्ड छ भनेपछि त्यो 0 पोटेन्सियल हुन्छ सोर्समा। भनेपछि अब हाम्रो के हुन्छ, रेजिस्टिभिटी पनि ड्रेन इनतिर हाई हुने भयो। यसले भन्न खोजेको त्यो। अब यो लाइनमा म आएँ, एज VDS is kept on increasing, the channel at the drain end gets more and more narrower। अब बढ्दै गयो भने हैन ड्रेन इनमा, किन भन्दा त्यहाँ पोटेन्सियल हाई हुन्छ। एन्ड द च्यानल रेजिस्टेन्स RDS इन्क्रिजेस नन लिनियरली। जब यो वेज सेप या टेपर सेप हुन्छ भनेदेखि त्यति बेला नन लिनियर रिलेसनसिप हुने भयो, त्यही यो बतायो। And this give rise to non-linear relationship between the drain current ID and the drain to source voltage VDS. And if we keep increasing VDS continuously, then a point or a stage will come at which the channel at the drain side will be pinched off, and any further increase in the drain to source voltage VDS after this pinch off has been occurred, the drain current does not change. That is, after this point does not affect the shape of the channel. This means ID, which is the drain current, is independent of the VDS, or drain current ID becomes saturates, in the sense that if we increase the VDS, there is no change in the drain current ID. And this pinch off or saturation occurs in the following conditions. VGD, this is the voltage across gate and drain terminal, equal to voltage across drain and source terminal minus voltage across gate and source, which is equal to VP. This is the condition of a pinch off. It is VDS equal to VGS माइनस VP हैन। अब हाम्रो हैन VDS equal to VGS माइनस VP हुने भयो। The value of ID that occurs at VDS equal to VP when VGS equal to 0 volt is called drain to source saturation current। त्यही त यहाँ बताएको VGS 0 volt हुँदाखेरिको यो चाहिँ VDS चाहिँ के छ त, VDS equal to VGS माइनस VP हुन्छ, र VGS 0 volt भयो भने VDS equal to माइनस VP हो। मोडुलस लिएको त्यही भएर VDS equal to VP मैले अघि फिगरमा नि बताएको थिएँ। यो पोइन्ट भनेको VDS equal to VGS माइनस VP हो, तर यो लाइनमा हेर्ने यहाँ यो VGS 0 volt हुँदा हो भनेपछि VDS equal to माइनस VP, त्यति बेलाको यो भयो। यो भन्दा म्याक्सिमम हुन सक्दैन भनेपछि यो भन्दा घट्छ भनेपछि यो के भयो त, डिप्लेसन मोड अफ अपरेसन हुने भयो जेफेटमा, एन च्यानल जेफेटमा। डिप्लेसन टाइप एन च्यानल डिप्लेसन टाइप मोसफेटमा के हुन्थ्यो, इन्हान्समेन्ट मोड पनि हुन्थ्यो, डिप्लेसन मोड पनि हुन्थ्यो। मैले के भनेको थिएँ त्यति बेला, सबै कन्सेप्ट एक्ज्याक्ट हो। एन च्यानल डिप्लेसन टाइप मोसफेटमा इन्हान्समेन्ट मोडलाई हटाइदिने हो भनेदेखि त्यो जेफेट हुन्छ, यही कुरा यहाँ छ। त्यही भएको भएर बायसिङमा पनि जेफेट र त्यसको एउटै हो भनेको बुझेँ होइन। रिजन कहाँ के कसरी मैले बोलिङ गरेँ त्यो सबैको रिजन मैले दिइरहेछु। फरक यति हो कि अब तिमीहरूले कतिको त्यसलाई लिन्छ भन्ने। एन्ड when VGS is less than 0,
and VDS is kept on increasing, pinch off occurs at the drain end earlier than in the previous case as seen in the figure D. त्यही भएर छिटै आउँछ मैले सुरुमा बताइदिसकेको छु। अब VGS 0 -1 भोल्ट गऱ्यो भने पिन्च अफ तिम्रो यहाँ हुने भयो, यो IDSS हुने भयो। -2 भोल्टमा यही हुने भयो पिन्च अफ has been occurred earlier। यसपछि त ड्रेन VDS जति बढाए पनि ड्रेन करेन्ट कन्स्ट्यान्ट छ, यति नै हुन्छ स्याचुरेसन भ्यालु। मैले त्यही बताएको थिएँ। र यो आउटपुट क्यारेक्टरिस्टिक्स, यो आउटपुट क्यारेक्टरिस्टिक्स मैले पढाइसकेँ कहाँ र कति बेला यो पढाएको यहाँ द आउटपुट क्यारेक्टरिस्टिक कर्भ इज सन इन फिगर ए, यहाँ लेखेको छ हेर्ने, यहाँ फिगर ए मैले देखाएको छैन, फिगर ए नै छैन, यो फिगर डी छ। यो आउटपुट क्यारेक्टरिस्टिक्स यो कहाँ छ त भन्दाखेरि स्लाइड लिएर जाँदै गर्छु, यो डिप्लेसन टाइप मस्फेटकोमा छ। एनालाइसिस एक्ज्याक्ट हो, डिप्लेसन मोड अफ अपरेसन मात्र हुन्छ जेफेटमा हैन। यो फिगर पनि मैले यसलाई काटेर राखेको छु, योभन्दा अगाडिको क्लासमा पनि बताएको थिएँ। यहाँ एब फिगर ए र फिगर ए तिमीहरूको यहाँ यहाँ पनि फिगर डी नै परेछ, फिगर ए छ। मैले कपी पेस्ट गर्ने बेलामा हो यो फिगर हो आउटपुट क्यारेक्टरिस्टिक्समा, यो फिगर डी नै हो, सरी दुवैमा फिगर डी रहेछ। यो सन इन फिगर डी नै हो यसमा पनि। इट क्यान बी डिभाइडेड इन्टु 3 रिजन्स। यही स्लाइड नै मैले स्लाइडलाई नै कपी गरेर पेस्ट गरेँ, किन एक्ज्याक्ट हो। इन्हान्समेन्ट मोड अपरेसन हुन्छ यसमा डिप्लेसन टाइप मस्फेटमा। अब यहाँ मस्फेट कहाँ छ, त्यहाँ जेफेट लेखेको छ, यहाँ मस्फेट लेखेको छ, यो मैले जेफेट लेखेको छु, यहाँ मस्फेट लेखेको छ, जेफेट लेखेको छु। यो सम्पूर्ण डेरिभेसन एक्ज्याक्ट छ। यो फिगर मैले यहाँबाट यति काटिदिएको छु, यो इन्हान्समेन्ट मोड मैले काटिदिएको छु, डिप्लेसन मोड मात्रै राखेको छु, एउटै हो। त्यसपछि कहीँ केही चेन्ज छैन, यो एक्ज्याक्ट छ, स्लाइड नै एज इट इज, यो पनि सेम छ। त्यही भएकोबाट यहाँ बायसिङमा पनि मैले लेखेको छु, बायसिङ अफ डिप्लेसन टाइप एनमस भनेको बायसिङ अफ डिप्लेसन टाइप एनमस एन्ड एन च्यानल जेफेट इज सिमिलर। The only difference is that the depletion type NMOS has depletion mode as well as enhancement mode of operation, but JFET has only depletion mode of operation। ले हेर्ने त्यही भएर जेफेटकोमा, अब जेफेटकोमा पनि मैले यो अगाडि यो गरेँ, भोल्टेज बिजेटीको गराएँ, इन्हान्समेन्ट टाइपको गराएँ। अब तिमीहरू जस्तोसुकै आए पनि गर्न सक्छ। जेफेट र जेफेटमा पनि हामीले के गर्ने हो, आइडी र भिडिएस नै निकाल्ने हो, क्युसेन्ट भ्यालु। अब आफ्नो आफ्नो फिगर हुन्छ, त्यो चाहिँ तिमीहरू आफैले हेर्न सक्छौ। अब आउटपुट क्यारेक्टरिस्टिक्स यो फिगर डी हो, मैले यसलाई करेक्सन गरिहाल्छु अहिले, दुवैमा डी नै परेछ, राम्रै भयो। हुन त तिमीहरूको यहाँ हामीले पढ्ने ओमिक और ट्रायड रिजन, स्याचुरेसन और एक्टिभ रिजन और पिन्च अफ रिजन अनि कट अफ रिजन, ब्रेकडाउन रिजन पनि हुन्छ। तर ब्रेकडाउन भयो भने त पर्मानेन्टली ड्यामेज हुन्छ, त्यही भएर त्यो लेखिँदैन टिचिङ लर्निङमा। कुनै बुकमा लेखेको हुन्छ, जस्तै तिमीले फ्लोइडको बुक पढ्यो भनेदेखि हैन, त फ्लोइडको बुकमा छ इलेक्ट्रोनिक डिभाइसेस बाई फ्लोइड, हाम्रो चाहिँ उसमा लेखिदिएको छ, सिलेबसमा छ त्यो बुक, त्यसमा ब्रेकडाउन रिजन पनि छ। अब हामीले त्यो प्र्याक्टिकली एक्सर्साइज गरिँदैन। ओमिक रिजन भयो, ओमिक रिजनमा के हुन्छ त, यो हाम्रो भिटीको ठाउँमा भिपी लेखेको, यही बताएको थिएँ मैले। अब स्मल भिडिएस हुन्छ, भिडिएस स्मल भएपछि भिडिएस स्क्वायर, भिडिएसको स्क्वायर अझ धेरै स्मल हुने भएर यसलाई हामीले नेग्लेक्ट गरिन्छ, बाँकी रह्यो यति टर्म हैन। अब भनेपछि के भनेको आइडिएसएस बाई भिपी स्क्वायर थियो, आरडिएस भनेको भिडिएस बाई आइडी, त्यसैले 1/2 के भिजिएस माइनस भिपी। अब इन्हान्समेन्ट टाइपमा 1/2 के भिजिएस माइनस भिटी थियो थ्रेसोल्ड भोल्टेज, थ्रेसोल्ड भोल्टेज अब भिजिएस अन भन्छ, भिजिएस हामीले हेर्ने। अब यसको केसमा हेर्दैछौँ, त्यही गरेको छ, यो आरडिएस आइहाल्यो, त्यसलाई फेरि फर्दर मिलाएको, यो इन्भर्स भयो, बताइसकेको थिएँ। पिन्च अफ स्याचुरेसन रिजनमा भिडिएस जहिले पनि भिजिएस माइनस भिपी भन्दा ग्रेटर हुनु पर्यो, बााउन्ड्री कन्डिसन भनेको इक्वल टू भयो।
अनि यति बेला हामीले नेग्लेक्ट गर्न पाइएन भनेपछि मैले यो अहिलेको इक्वेसनमा मैले के लेख्न पाउँछु त VDS को ठाउँमा यसमा पनि VGS माइनस VP, यसमा पनि VGS माइनस VP लेख्ने हो। VGS माइनस VP गरे पनि VGS माइनस VP इन्टु VGS माइनस VP भनेको A माइनस B इन्टु A माइनस B भनेको A माइनस B को होल स्क्वायर हुन्छ। 2 आयो, 2A माइनस B को होल स्क्वायर माइनस A माइनस B को होल स्क्वायर भनेको A माइनस B को होल स्क्वायर मात्र रहन्छ। त्यसैले के VGS माइनस VP को स्क्वायर मात्र, किनभने यो 2 VGS माइनस VP को स्क्वायर माइनस VGS माइनस VP स्क्वायर भनेपछि 2 माइनस 1 भनेको 1 भइहाल्यो, 1 लेख्नु परेन अनि VGS माइनस VP स्क्वायर भयो, आयो यो आयो। त्यसपछि यो इक्वेसन यो हामीलाई चाहिँ न्युमेरिकलमा चाहिन्छ। यो ID इक्वल टु IDSS 1 माइनस VGS अपन VP स्क्वायर। इन दिस रिजन द जेफेट कतै मोसफेट लेखेको छु कि भनेर यहाँ चेक गरेको, यसमा जेफेट नै लेखेको। वर्क्स एज एन भोल्टेज कन्ट्रोल करेन्ट सोर्स। यहाँ जेफेट अल्सो वर्क्स एज एन एम्प्लिफायर एन्ड कल्ड एक्टिभ रिजन। भोल्टेज कन्ट्रोल करेन्ट सोर्स किनभने पहिला नै बताएको थियो, करेन्ट सोर्स हो यो ID, स्लाइडमा हेर्न राम्रोसँग। त्यसपछि IDSS भनेको स्याचुरेसन भ्यालु हो, यो जहिले पनि कन्स्ट्यान्ट हुन्छ। अब हाम्रो यो VP जहिले पनि पिन्छ भोल्टेज जहिले पनि कन्स्ट्यान्ट हुन्छ, फिक्स्ड हुनु पर्यो। अब हामीले चेन्ज गर्न मिल्ने भनेको VGS न, VGS लाई चेन्ज गर्यो भने ID चेन्ज हुने रहेछ। भनेपछि ID लाई केले कन्ट्रोल गर्यो, VGS ले कन्ट्रोल गर्यो। VGS चेन्ज भयो भने मात्र ID चेन्ज हुनु भनेको मतलब ID लाई त VGS ले कन्ट्रोल गर्ने रहेछ। त्यसैले भोल्टेज कन्ट्रोल्ड करेन्ट सोर्स, फेट मात्रै यो हुने कन्सेप्ट हैन। अब हामीले यो गरेको हौ, बाउन्ड्रीमा यो थियो। नोट दैट एट द बाउन्ड्री बिट्विन ओमिक एन्ड पिन्च अफ रिजन VGD इक्वल टु VP गरेको थियो। VGD इक्वल टु VGS माइनस VDS इक्वल टु VP गरेको थियो। VGD भनेको VGS माइनस VDS भयो, VDS इक्वल टु VGS माइनस VP भयो, VDS यता जाने भयो हैन, VGS माइनस VP भयो। अब ID इक्वल टु के VGS माइनस VP स्क्वायर, VGS माइनस VP भनेको VDS लेख्न पाइयो, के VDS स्क्वायर भयो। ID इक्वल टु IDSS अपन VP स्क्वायर, VDS स्क्वायर हैन। VP यता गयो भने VDS अपन VP को स्क्वायर भयो, IDSS भयो। किन भन्दा फेरि यो यसको पनि यो भोल्टेज हो, यो पनि भोल्टेज हो, दुईटै स्क्वायरमा छ भने यसको युनिट क्यान्सल हुन्छ, आउने भनेको करेन्टको मात्रै युनिट हुने रहेछ, त्यसैले करेन्ट रहेछ। यिनीहरू भनेको न्युमेरिकल सल्भ गर्दा पनि चाहिन्छ। यो प्याराबोलाको इक्वेसनमा छ, प्याराबोलिक फर्ममा छ हैन। व्हिच इज द इक्वेसन क्वाड्रेटिक इक्वेसन एन्ड फर्म्स द प्याराबोला इन द आउटपुट क्यारेक्टरिस्टिक कर्व एज सन बाई द ड्यास्ड लाइन हैन, डटेड लाइन हो यो हो। यो पोइन्टहरू भनेको कुन पोइन्ट हो त भन्दा फेरि प्रत्येक ठाउँमा फिगरमा जाउँ। यो जुन पोइन्ट छ डटेड लाइन यसरी लगेको हो, यो प्याराबोला हो। यो पोइन्टमा भनेको के हो त भन्दा VDS इक्वल टु VGS माइनस VP हो, VGS माइनस VDS इक्वल टु VP हो। VGS माइनस VDS भनेको VGD हो। यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट। अब यिनीहरूको बिचमा खिच्यो भने यसरी जाने भयो, अर्को पनि पोइन्ट आउने भयो, त्यही भएको भएर त्यो डटेड लाइन लेखाएको छ। त्यसै मैले एउटा बिचमा खिचेँ भनेदेखि कसरी जान्छ त भन्दा यसरी गयो, यो पोइन्ट आयो, यो पोइन्टबाट आइसकेपछि स्याचुरेसन हुन्छ, यसरी स्याचुरेसन भयो यो। त्यसैले अब डटेड लाइन यहाँ पनि यसको लागि पनि डट चाहियो, अर्को लाइन खिच्यो भने यहाँ पनि डट चाहियो मलाई, त्यही भएको भएर यसरी डटेड लाइन देखाएको। ड्यास लाइन होइन, डटेड लाइन हो है, मैले त करेक्सन गर्नुपर्छ। ल अब बायसिङ अहिलेको फिगरमा हेर्ने ठ्याक्क डिप्लेसन मोड छ अहिलेकोमा, ठ्याक्क त्यसलाई मात्रै मैले के गरिदिएको त एडिट गरिदिएको, मैले भनेको थिएँ। यहाँबाट यसरी गएको थियो ग्रिन कलरमा, यता इन्हान्समेन्ट मोड लेखेको थियो, यता डिप्लेसन मोड, यो IDSS थियो। खास यसको मात्रै फिगर बनाउनु पर्ने भए मैले यसरी बनाउनु पर्थ्यो, त्यसैलाई मैले एडिट गरिदिएँ हैन। यसलाई मात्रै बनाउनु परेको भएदेखि मैले यसरी गर्थेँ, VP भनेर भनेपछि यो भयो। यहाँबाट ल यसरी लगेर यसरी मैले देखाउनु पर्थ्यो, यसलाई IDSS भन्नु पर्थ्यो अलि माथि, त्यसैको लिएर आएको। किन सबै प्रिन्सिपल कन्सेप्ट त एउटै हो, हामीले बुझ्ने कुरा हो टिचिङ लर्निङमा। ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेर भनेपछि के हुन्छ, इनपुट भोल्टेज भर्सेस आउटपुट करेन्ट हो हामीले हेर्ने। करेन्ट हैन, यो VGS भयो, गेट भोल्टेज भर्सेस ड्रेन करेन्ट भयो। त्यसको मतलब हामी त्यसको चाहिँ क्यारेक्टरिस्टिक बनाएको हो।
ट्रान्सफर क्यारेक्टरिस्टिक्स भन्छ सिन्स द कर्व एक्सटेन्ड्स टु द राइट अफ द ओरिजिन। अब यो पनि यहाँ ल आइडिएसएस इज नो लङ्गर द म्याक्सिमम पोसिबल ड्रेन करेन्ट भनेको यो अर्काको चाहिँ योभन्दा अगाडि लेखेको कि यहाँ आइडिएसएस इज द हुनु पर्यो, नो लङ्गर हुनु भएन। यो भनेको डिप्लेसन टाइप एनमसमा हो। ल अहिले पढेपछि बल्ल मैले देखेँ यहाँ यी आइडिएसएस नो लङ्गर द म्याक्सिमम, किन भन्दा इन्हान्समेन्ट मोडमा जाने बेलामा त हाम्रो उसमा त यसरी जान्थ्यो, आइडिएसएस त म्याक्सिमम गर्नु भनेको तर्कै भयो त डिप्लेसन टाइपमा त इन्हान्समेन्ट मोडमा गएपछि त योभन्दा माथि जान्छ। यो करेन्टको भ्यालु यो हो भनेपछि यो रेन्जमा त के भयो आइडिएसएस भन्दा म्याक्सिमम भ्यालु हुने भयो। त्यसैले यो जेफेटमा यो चाहिँ हटाउनु पर्यो, डिप्लेसन टाइप मस्फेटमा यसलाई राख्नु पर्यो। अरू सेम रहेछ, इक्वेसनहरू सबै सेम छ। होइन यो इक्वेसन पनि त्यही छ, केही फरक पर्दैन। यसलाई सक्ली इक्वेसन भन्छ, त्यही लेखेको छ। ट्रान्सकन्डक्टेन्स जिएम होइन, जिएम भनेको के छ त आइडी बाई भिजिएस हो, त्यसको फर्स्ट डेरिभेटिभ वेन भिडिएस मेड कन्स्ट्यान्ट। आइडी भनेको यो हो। अब यसलाई इक्वेसन गर्नुपर्ने आइडिएसएस कन्स्ट्यान्ट भइहाल्यो, 1 को 0 हुन्छ, त्यसैले माइनस यो छ पावर लाउने भयो होइन, 2 आइडिएसएस इन्टु 2 1 माइनस भिजिएस अपन भिपी, अनि बल्ल मैले फेरि यसमा लगाउनु पर्यो -1 भिपी हुन्छ, माइनस माइनस प्लस हुने भयो, माइनस ट्वाइस आइडिएसएस अपन भिपी 1 माइनस भिजिएस अपन भिपी, पावर रुल लगाएँ अनि बल्ल फेरि अर्को रुल लगाएँ मैले डेरिभेटिभको, यहाँ यो आयो यी, अनि यो -2 आइडिएसएस अपन भिपी भनेको हाम्रो चाहिँ जिएमओ हो। जिएमओ भनेको के हो त भन्दा जिएमओ इज द ट्रान्सकन्डक्टेन्स करेस्पोन्डिङ टु भिजिएस इक्वल टु 0 भोल्ट एन्ड इट भ्यारिज लिनियरली विथ भिजिएस। अब हेर्ने फिगरमा जाउँ, भिजिएस इक्वल टु भिपी हुँदा फेरिको कन्डिसनमा हाम्रो चाहिँ जिएम चाहिँ के हुन्छ 0 हुन्छ ट्रान्सकन्डक्टेन्स। त्यसपछि अब हाम्रो के हुन्छ त भिजिएस चाहिँ अब भिजिएस घट्दै गयो भने 300 कम, बढ्दै गएर भिजिएस 0 गऱ्यो भने ट्रान्सकन्डक्टेन्स के हुन्छ त हाम्रो म्याक्सिमम हुन्छ। सो GMO is the maximum transconductance when VGS becomes 0. VGS त 0 भोल्टेजमा 1 भोल्ट भयो, VGS 2 भोल्ट भयो, 3 भोल्ट भयो, 4 भोल्ट भयो, 5 भोल्ट भयो, VGS इक्वल टु VP भनेको 6 भोल्टमा आयो। फर इक्जाम्पल हामीले हेऱ्यौँ यसरी होइन, यो हुने भयो हाम्रो। यही मैले कपी पेस्ट गरेँ। ल कपी पेस्ट गर्दा फेरि यहाँ एउटा मैले फल्ट भेटेँ अहिले, यस्तो चिजहरू हुन्छ। ल अनि अर्को कुरा note that VP is also written as VGS off। VT लाई VGS on पनि लेख्छ, मैले त्यही थियो न्युमेरिकलमा, सरी लेजर पोइन्टर होइन, हेर्ने यो VP इक्वल टु VGS अफ छ। कुनै बुकमा VGS अफ लेख्छ, कुनै बुकमा VP लेख्छ। इक्जाममा चाहिँ VP भनेर पनि दिन सक्छ, VGS अफ भनेर पनि दिन सक्छ हो। भने थ्रेसहोल्ड भोल्टेज VT लाई के लेख्छ त भन्दा अगाडिकोमा जाउँ, हेरौँ न्युमेरिकल गरेको थिएँ हाम्रो, न्युमेरिकलमा कुनै एउटा फिगरमा दिएको छ। त्यति बेला यो भनेको यसरी होइन, VGS अन भयो यसरी। यो VT भनेको म्याक्सिमम मिनिमम भ्यालु अफ द VGS रिक्वायर्ड टु क्रिएट अ च्यानल एन्ड VGS अन आफ्टर दिस VGS अन मिन्स द कन्डक्टिभिटी इज स्मुथली स्टार्टेड होइन। त्यो VGS अन भयो भनेपछि इन्हान्समेन्ट टाइपमा आउने रहेछ VGS अन, डिप्लेसन टाइपमा VGS अफ दियो भने त्यो VP भनेर बुझ्नु पर्यो। अब बुकहरूमा त्यही नोटेसन लेख्छ। यति गरेपछि बायोसिङ तिमीहरूले आफैले हेर्ने, नजानेको मलाई सोध्ने हो, जेफेटको त जानेन भने बल्ल मलाई सोध्ने। अब यो गरेपछि च्याप्टर 3 पनि भ्याइयो। च्याप्टर 3 भएपछि अब नेक्स्ट क्लासमा च्याप्टर 4 हो। च्याप्टर 4 मा हाम्रो के छ, पावर एम्प्लिफायर छ क्या हो। अब जुन पढायो नि पढाउँला, केही फरक पर्दैन। यति गरेपछि इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किटको मेन हामीले पढ्नुपर्ने कन्सेप्चुअल कुराहरू पढ्यो। अब त्यसपछि भनेको हामीले इलेक्ट्रोनिक सर्किट भन्दा पनि अब इलेक्ट्रोनिक डिभाइसेसहरू हेरिन्छ होइन, ओसिलेटर भयो, अरू अब बेसिक फन्डामेन्टल कन्सेप्ट लिने भनेकै हामीले डायोड, बिजेटी र फेटबाट हो। 3वटा च्याप्टर हामीले हेऱ्यो। अरू भनेको 3वटा
राम्रोसँग यसको सर्किट एनालाइसिस बुझेको भएदेखि अरूमा हामीलाई केही प्रब्लम पर्दैन। च्याप्टर सकेपछि मैले नयाँ कहिले नि स्टार्ट गर्दिनँ। मैले आज यति गरेँ है त। मैले एटेन्डेन्स लिएको छैन, मलाई एटेन्डेन्स लिन देऊ फेरि। आज थोरै बेर लिएँ। खै विनायक कता गयो? विनायक आज आछन् कि नै? विनायक विनायक खै त? नबुझेको छ भने मलाई चाहिँ उति बेला सोधिहाल भनेको छु है तिमीहरूलाई। सोध्न कहिले पनि नहिचकिचाउने। जति तिमीहरू मसँग इन्टरेक्टिभ हुन्छौ तिमीहरूलाई त्यति फ्रुटफुल हुन्छ, म त्यति खुसी हुन्छु। यो सबैलाई गरेको रिक्वेस्ट हो, प्रत्येक क्लासमा भनिरहेको छु मैले।